सभामुख महोदय, यो 60-65 वर्ष नागेका मान्छेहरूलाई जोसँग नागरिकता छ उनीहरूलाई यो राष्ट्रिय परिचय पत्र दिइराख्नुपर्ने आवश्यकता छैन। राष्ट्रिय परिचय पत्र बढी तिनीहरूलाई दिउँ जसको आयु लामो छ, किनभने एउटा परिचय पत्रमा पनि राज्यको खर्च हुन्छ। जसलाई वृद्ध भत्ता मात्रै लिनु छ ती मान्छेहरूलाई, ती मान्छेहरूको लागि राष्ट्रिय परिचय पत्रमा किन जोड दिनु पर्यो? नागरिकता नै पर्याप्त छ। बाहिर जिल्लाको त कुरै छोड्दिउँ, यहाँ काठमाडौँमा समेत गाह्रो भयो। आज मलाई खबर पठाउनु भएको काठमाडौँ महानगरपालिकाका 16 नम्बरका कार्यवाहक वडा अध्यक्ष, अरू वडाका वडा सदस्यहरूले पनि यही कम्प्लेन गरेका छन् कि परिचय पत्र लिने कारणले हामीलाई धेरै अप्ठ्यारो भयो, दिनका दिन दिनौँ लाइनमा बस्नुपर्ने, यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भनेर भनिराख्नु भएको छ। त्यस कारणले म सरकारले खास गरेर गृह मन्त्रालयको ध्यान तुरुन्त यस विषयमा जाओस् भन्ने चाहन्छु। उहाँहरूले गृह मन्त्रालयले यो अघिल्लो सरकारले यो गलत निर्णय गरेको थियो सच्याए भन्ने पनि सुन्यो, तर सच्याएको चिठी गएको रहेछ। त्यसैले पुरानै निर्णय कार्यान्वयन भइरहेको छ जसले गर्दा देशभरि वृद्ध वृद्धाहरूलाई अप्ठ्यारो भएको छ। यो साउन महिना जहाँ उनीहरूले समयभित्र वृद्ध भत्ता लिनुपर्ने हुन्छ, त्यसैले यो राष्ट्रिय परिचय पत्रको कुरालाई हटाइयोस् र राष्ट्रिय परिचय पत्र अलि एउटा निश्चित मेरो विचारमा 70 वर्षभन्दा माथिकोलाई राष्ट्रिय परिचय पत्र लिइराख्नुपर्ने कुरामा जोड दिनुपर्छ भन्ने लाग्दैन। त्यसैले यो जनतालाई परेको यो सामान्य मर्का यसलाई नठानु, यसलाई तुरुन्त गृह मन्त्रालयले एउटा सर्कुलर पठाएर हटाउने काम गरोस्। यति नै भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।